यो लकडाउनको अवस्थामा हामी कुराहरू गरिरहेका छौँ अहिले गाउँघरका कथाहरूको बारेमा, यो होम स्टोरी भनेर. यहाँ चाहिँ अब धेरै गाउँघरका किसानहरूले चाहिँ आफ्ना बारीमा धेरै कुराहरू लगाएका थिएन, तरकारीहरू, सागसब्जीहरू अनि खिराहरू पनि आजको भोलि समयमा धेरै लगाएको छन्. अनि त्यसैको बारेमा आज हामी कुरा गरिरहेछौँ र हामीसँग कुरा गर्न हुनुहुन्छ एकजना यहीँका युवा किसान, सन्तोष मेहता. तपाईँलाई स्वागत छ यो हाम्रो अहिले हाम्रो यो होम स्टोरीमा अपडेट गरिरहेको छौँ. तपाईँलाई स्वागत छ. धन्यवाद. यो अहिले लकडाउनमा कसरी यो किसानको के छ अहिले, कस्तो छ अवस्था, खासमा कसरी चलिरहेछ दिन? तर जसोतसो चलिरहेछ, त्यस कारणले यो कृषिको लागि यो जुन छ नि सरकारी खेती, त्यो चाहिँ अलि राम्रो व्यवस्था भइदियो भने यो लकडाउनको समयमा कम्तीमा यो टाइमिङ दुरी मिलाएर एक मानिसको अर्को मानिसको बिचको त्यो दुरी मिलाएर कम्तीमा बजार व्यवस्थापन भइदिए अथवा व्यापारीहरू आएर घर घरमा लगिदियो त्यो पनि राम्रो हुन्थ्यो. किनकि लकडाउनबाट हामीहरू बस्थ्यौँ, उहाँ पनि बस्नुहुन्थ्यो, हामीहरू पनि बस्थ्यौँ र सेफ पनि हुन्थ्यौँ, स्वास्थ्यको लागि पनि राम्रो हुन्थ्यो. त्यस हिसाबले अहिले जुन हामी लगानी लगाएको छौँ बारीमा, त्यो लगानी हामीहरूलाई अहिले उठेको छैन. जस्तै हामी 10-15 हजार लगाइसकेको छौँ, 20 हजार पनि लगाइसकेको छौँ. एउटा बिउमा पनि एउटा पकेटको 10 ग्रामको 3000-4000 यति महँगो छ, त्यो चाहिँ लिइराखेको छैन. त्यही भएर यो अलि व्यवस्थित भइदिएको भए चाहिँ चाँडै यो पैसा पनि उठ्थ्यो, घर परिवार पनि चल्थ्यो. उनीहरूले चाहिँ अहिले लगानी गरेका छौँ, कमसेकम यो मानव यसलाई अहिले तपाईँहरूले चाहिँ 1 कठा 1.5 कठामा खिरा हाल्नु भएको छ. काँक्रो, यो काँक्रोमा चाहिँ एकचोटि औषधि छर्नलाई 500-700 कि कति? 500-600 लाग्छ एकचोटिमा. 500-600 लाग्छ. अनि काँक्रो कति दिनमा टिप्नुहुन्छ? काँक्रो चाहिँ दुई दिनमा काँक्रो कति केजी टुट्छ? दुई दिनमा 40-60 केजी यति हुन्छ. अब 40 केजी काँक्रोको दुई दिनमा टिप्दाखेरि तपाईँहरूले कुरा चाहिँ अब 10 रुपियाँ पनि लिँदैन खासै राम्ररी, होइन? लिँदैन भन्नाले अब 10 रुपियाँमा एक दिन हप्तामा अब तपाईँको 500-600 रुपियाँको औषधि छर्ने, त्यसपछि मल हाल्ने, पानी हाल्ने, आफू 2-3 जना खट्ने, अनि तर पनि तपाईँहरूको औषधिको पैसा पनि आएन भने घर चल्न चाहिँ धेरै गाह्रो छ. त्यसैले सम्बन्धित पक्षलाई केही भन्न चाहनुहुन्छ यस बारेमा? सम्बन्धित पक्षलाई यो भन्न चाहन्छु म चाहिँ कि किसानको रूपमा यो सम्बन्धित पक्षले कम्तीमा ध्यान जाओस्, जुन चाहिँ कृषकहरूको लागि केही कम्तीमा राहत गरिदियोस्, अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार अथवा केन्द्र सरकारबाट केही राहत उपलब्ध गराइदियो भए हुन्छ. त्यसको लागि यो तरकारी चाहिँ बिक्री होस् अथवा केही घर खर्चलाई केही राहत किसानहरूलाई जस्तै चाहिन्छ त्यस हिसाबको लागि एक किसानलाई चाहिँ राम्रो हुन्छ. नेपाल फेरि किसान बिमाहरूको पनि केही छैन, त्यो पनि बिमासँग केही गरेको छैन अहिलेसम्म. अहिलेसम्म केही आएको छैन, राहत साथ कसैले पनि केही टिपेको छ, केही आएको छैन. तपाईँहरू चाहिँ सतर्कता अहिलेको लकडाउनमा यो महामारीसँग बस्न कतिको सतर्कता अप्नाइराख्नु भएको छ? हामी चाहिँ अहिले सतर्कता खुबै राम्रै अप्नाइरहेको छ. आफ्नो घरबाट कतै बाहिर गइरहेको छैन पनि, बाहिर कुनै इमर्जेन्सी कामले जाँदा पनि चाहिँ हामी दुरी मेन्टेनेन्स गरेर सामान किनमेल गर्छौँ. समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हो नि, अहिले पनि साँच्चै किसानको आवाजहरू कुराहरू सुनिएन भने यस्ता काँक्राहरू, किसान उब्जाएका लगाएका बाली नारीहरू एकदमै नष्ट भइरहेका छन्। सप्तरीमा कति हजारौँ हजार मान्छेले आफ्नो घरमा काँक्रा व्यवसायको लागि काँक्राहरू गरिएका थिइन्, त्यो यत्रतत्र छ, उचित मूल्य पाउँदैन, अनि के गर्नु त, किरा लाग्छ, छोडिदिया छ, औषधि छर्दैनन्, अनि बाध्यता हो मान्छेलाई. त्यसैले यो विषयमा पनि सम्बन्धित पक्षले ध्यान दिनु जरुरी छ. तपाईँहरू हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. आगामी पनि अर्को स्टोरीमा हामी आउनेछौँ.